सबै काम मैले नै गर्नुपर्छ भन्ने होइन, सबै मिलेर गर्ने, जसको लागि होइन यही कसैलाई सेवा दिनको लागि काम गर्ने, त्यही अर्थमा काठमाडौँ महानगरपालिकाले विभिन्न स्वास्थ्य क्षेत्रमा पनि हामीले सहकार्य गर्ने क्रममा आज पिसिआर मेसिन कान्तिपुर अस्पतालले सम्झौता गर्न गइरहेका छौँ। अहिलेसम्म डाक्टर साहबको कुरा सुनेअनुसार पिसिआर गराउनको लागि के को पठाउनु पर्नेमा भोलि त्यहीँबाट सहज रूपमा सुलभ रूपमा सेवा उपलब्ध गराउन सक्ने र जुन हामीले सम्झौता उल्लेख गरेका छौँ आवश्यकताअनुसार सबै गर्ने गरिकन हामी सम्झौता गरेका छौँ। यो मिसन प्रारम्भिक चरण मात्र हो, आवश्यक पर्दाखेरि त्यस्तो कुनै समस्या पऱ्यो भने अन्य विभिन्न क्षेत्रमा पनि हामी सहकार्य गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकाको त्यो हाम्रो दायित्वभित्र नै पर्छ। फेरि यो पिसिआर कोभिडको लागि मात्र उपयोग हुँदैन, अहिले चाहिँ महामारीमा हामी सबैले कोभिडको डायग्नोस्टिक त्यसमा पनि गोल्ड स्ट्यान्डर्ड भन्छौँ होइन, अहिलेको उत्कृष्ट विभिन्न रोग निदानका विधिमध्ये पिसिआरलाई उत्कृष्ट मानिन्छ, त्यो मध्ये चाहिँ अहिलेको उत्कृष्ट मध्ये अन्य भाइरसहरू भोलि हाम्रो धेरै यहाँलाई थाहा छ बालबालिकामा श्वास प्रश्वासमा विभिन्न भाइरसहरूको सङ्क्रमण हुन्छ, रेस्पिरेटरी सिन्सिटिभ भाइरस भन्ने छ, त्यो घ्यारघ्यार धेरै गराउने, कतिपयलाई थाहा होला आफ्नो बच्चाहरूलाई चाहिँ दम जस्तो घ्यारघ्यार यो जाडोको मौसम सुरु भएपछि हुने विभिन्न भाइरसहरूको अध्ययनमा पनि पछिसम्म काम लाग्ने हुनाले अहिले हामीलाई सुरुमा केही यो एम्बिसियस नै हो, प्रोबेब्ली एक हप्ताभित्र हामी पूर्वाधारहरू तयार गरेर रन गर्ने चाहिँ प्रयासमा छौँ। हामीसँग दुईजना माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, डक्टर सोनी बज्राचार्य र डक्टर न्यानुम पोखरेल, र हाम्रो प्रयोगशाला प्रमुख सरोजी पनि हुनुहुन्छ। अहिलेसम्म कान्तिपुर अस्पतालमा चाहिँ दुईवटा दुःखद निधन कोभिड सङ्क्रमित बालबालिकाको भयो, र अहिलेसम्म अस्पतालमा नै सुरुमा हामीले चाहिँ पोजिटिभ केसहरूलाई चाहिँ डेजिग्नेटेड अस्पताल पठाउँथ्यौँ, बलम्बु पाटन र त्रिवी शिक्षण अस्पताल, जटिल बच्चाहरू चाहिँ त्रिवी शिक्षण अस्पतालमा लेभल थ्रीको लागि। पछि नेपाल सरकारको पोलिसी चेन्ज भएपछि कान्तिपुर अस्पतालले पनि लिन थालेपछि हालसम्म 32 बच्चाहरू चाहिँ कोभिड पोजिटिभ बच्चाहरू चाहिँ विभिन्न कोही चाहिँ राम्रै थिए, अरू समस्याहरू थिए, सर्जरीका लागि अब अपरेसनको लागि वेट गरेका थिए, कोही चाहिँ लक्षण भएका थिए, तिनीहरूको उपचार भइसकेको छ, र अहिले भर्खरको डेटा चाहिँ आज 1 मात्रै पोजिटिभ छ हाम्रो अस्पतालको कोभिड वार्डमा।